नेपाल एकीकरणको कुरा गर्दा छुटाउनै नहुने जिल्लाको नाम हो नुवाकोट। गोर्खाका राजा पृथ्वीनारायण शाहले नुवाकोटबाट नेपाल एकीकरणको योजना बनाएका थिए। यही ऐतिहासिक जिल्ला नुवाकोटलाई एमाले निकट नेपाल राष्ट्रिय पर्यटन व्यवसायी संगठनले नयाँ वर्ष 2070 को अवसरमा पदयात्राको गन्तव्य बनायो र नाम दिइयो रानीपौवा चिम्टेश्वर देवीघाट पदयात्रा। 250 जना एकैपटक पदयात्रामा निस्के। सम्भवतः पदयात्राको इतिहासमा यो सबैभन्दा जम्बो टोली हो। टोलीमा पूर्व प्रधानमन्त्री, पूर्व मन्त्री, दलका केन्द्रीय नेता, पत्रकार, पर्यटन व्यवसायी र विदेशी समेत सहभागी हुनु पदयात्राको रोचक पक्ष रह्यो। नुवाकोटमै पदयात्रा किन त? महासङ्घका अध्यक्ष चन्द्र रिजाल: राज्यले त्यो क्षेत्रमा लगानी गर्न पक्कै पनि यो पदयात्रा चाहिँ कोसे ढुङ्गा साबित हुन्छ भन्ने मलाई लागेको छ र आउँदा दिनमा राज्यले त्यो क्षेत्रको विकास गर्न र नुवाकोटकै पर्यटनको विकास गर्नलाई चाहिँ राज्य चाहिँ अगाडि बढ्छ भन्ने चाहिँ मलाई लाग्छ। काठमाडौँको लैनचौरबाट पदयात्रीलाई एमाले अध्यक्ष झलनाथ खनालले विदाई गर्नुभयो। टोली बसबाट नुवाकोटको रानीपौवा पुग्यो। एमाले नेता केपी ओलीले पदयात्राको त्यहीँबाट औपचारिक शुभारम्भ गरेपछि नेपालको झण्डा बोकेर रानीपौवाको उकालो चढ्दै सुरु भएको थियो पदयात्रा। प्राकृतिक तथा सांस्कृतिक रूपमा विविधताको धनी यस जिल्लाका स्थानीय बासिन्दाले पदयात्रीलाई ठाउँ ठाउँमा स्वागत गरेका थिए। पदयात्रीहरूले पनि कम रमाइलो मानेनन्। हुन त बेलकोटको ऐतिहासिक महत्त्व छ। यहाँ पृथ्वीनारायण शाहले नुवाकोट राज्यमा आक्रमण गर्न बनाएको गढी छ। यही टाकुरामा बसेर पृथ्वीनारायणले नुवाकोट र काठमाडौँ उपत्यकामा एकीकरणको योजना बनाएका थिए। गढी निर्माण गरी छेउमा रहेको सत्ययुगकालीन चिम्टेश्वर महादेवको आराधना गरेपछि पृथ्वीनारायणले नुवाकोट विजय गरेको जनश्रुति छ। पदयात्राको क्रममा यहीँबाट नेताहरूले पनि राष्ट्रिय एकता र अखण्डताको उद्घोष समेत गरे। नेपाली जनताले यस राष्ट्रलाई विभाजनमा जान टुक्रिन यसको सार्वभौम सत्ता, स्वतन्त्रता, भौगोलिक अखण्डता र गरिमालाई तल खसाउने प्रयासहरू हुन दिने छैनौँ। नेपाल राष्ट्र एक बनाउँदैछौँ। बेलकोट, रानीपौवा, चिम्टेश्वर, देवीघाट पदयात्राको प्रमुख केन्द्र हो। यो स्थानमा सत्ययुगकालीन चिम्टेश्वर महादेवको मन्दिर छ भने यही ठाउँबाट पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यकालाई आक्रमण गर्नलाई योजना बनाएको बताइन्छ। त्यसैले यो ठाउँको धार्मिक र ऐतिहासिक महत्त्व छ। इमेज समाचारका लागि शङ्कर खनाल, चिम्टेश्वर, नुवाकोट।